दर्शकबिन ग्लोबल म्यानेजमेन्ट फाउन्डेसनले आफ्नो गुणस्तरीय सेवा प्रदानको क्रमलाई निरन्तरता दिँदै 14 वर्षमा प्रवेश गरेको छ। आफ्नो स्थापना कालदेखि नै जापान अधीनस्थ परामर्श प्रदान गरेको ग्लोबलले गत शनिबार आफ्नो 14 वर्षको उत्सव भव्यताका साथ आयोजना गरेको छ। वार्षिक उत्सव कार्यक्रममा बोल्दै ग्लोबलका प्रबन्ध निर्देशक नारायण प्रसाद सापकोटाले ग्लोबलको सेवालाई अझ प्रभावकारी बनाउने प्रतिबद्धता जाहेर गरेका थिए। स्थापना कालदेखि नै रेगुलर जापानमा मात्रै केन्द्रित रह्यो, चाहे जापानको भिसा सक्सेस रेट हाई भएको बेला होस् या कम भएको बेला होस्, त्यसो भएको हुनाले हामी आज यो 14 वर्ष मनाइरहँदाखेरि एकदमै धेरै खुसी छौँ र तपाईँहरूको माया अत्यन्त धेरै अपार माया पाएका छौँ। र आज म यो 14 एनिभर्सरी मनाइरहँदा हाम्रो कम्पनीको तर्फबाट यो कमिटमेन्ट पनि दिन चाहन्छु, हामी अझै सेवालाई सुधार गर्दै लानेछौँ। प्रबन्ध निर्देशक सापकोटाले 14 वार्षिक उत्सवलाई मध्यनजर गर्दै ग्लोबलले विद्यार्थीहरूका लागि विशेष सहुलियतमा गुणस्तरीय भाषा कक्षा समेत प्रदान गर्ने घोषणा गरेका थिए। अहिले यो 14 वर्षलाई केन्द्रित गरेर हामीले धेरै हाम्रा सेवाहरूमा पनि फ्लेक्जिबल बनाएका छौँ, सस्तो बनाएका छौँ, एफोर्डेबल बनाएका छौँ, अझै गुणस्तरीय बनाएका छौँ, काउन्सिलिङलाई अझै पारदर्शी बनाएका छौँ। हामीले अहिले काउन्सिलिङ दिँदा पनि प्रायः विद्यार्थीहरू सबै हुनुहुन्छ भनिरहेछौँ, जापान चुनौतीपूर्ण छ, एकदमै धेरै तयारी गरेर जानुपर्छ र जापान बुझ्नुपर्छ, पहिलो कुरा परामर्श हो, त्यस पछाडि जापानिज भाषा हो अनि मात्र जानुपर्छ भनिरहेछौँ। र तपाईँहरूको अत्यन्त धेरै माया प्यारेन्ट्सको, विद्यार्थीको, जापान गइसक्नुभएका विद्यार्थीहरूको पनि एकदमै धेरै माया पाउँदा आज हामी एकदमै खुसी छौँ। अत्यन्त धेरै धेरै धन्यवाद भन्न चाहन्छु यो स्थानमा ल्याइपुर्याउनु भएको छ र तपाईँहरूको यो मायाले आज हामी अझै बढी कमिटेड पनि छौँ, अझै धेरै गर्नेछौँ, अझैलाई राम्रो बनाउनेछौँ, सहज बनाउनेछौँ, अझै धेरै परामर्शमा चाहिँ हामी स्टुडेन्ट्सहरूलाई पारदर्शिता अपनाउनेछौँ र सस्तोभन्दा सस्तो अथवा एकदमै थोरै लगानीमा जापान पुग्ने व्यवस्थाको लागि पनि प्रयासरत रहनेछु भन्न चाहन्छु। विद्यार्थी तथा स्टाफ मेम्बरहरूले गाना बजाना गर्दै वार्षिक उत्सवको शोभा बढाएका थिए। Yeah.